पनि आमाले दिनभरि काम गर्नुहुन्थ्यो, राति अनि त्यो चुरोट खाँदै रुँदै गर्नुहुन्थ्यो सुतेपछि। अनि हामीलाई चाहिँ एकदमै कस्तो कस्तो अप्ठ्यारो स्थिति भयो आमालाई जस्तो हुन्थ्यो। अहिले हुनुहुन्छ तपाईँको आमा? तर अहिले तपाईँको यो सफलता देख्न पाउनु भएको भए? मलाई नि यो पुरस्कार पाइसकेपछि कार्तिकमा आमा बित्नुभयो। कम्तीमा आमाले यो अवस्थामा हेर्न पाएका भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। Tough Talk with Dilbhushan Pathak. मेरो आमा साह्रै साह्रै सबैको भलो चाहने, साह्रै ज्ञानी, साह्रै सहन सक्ने हुनुहुन्थ्यो क्या। त्यही भएर होला नि त तिनको सन्तानले नेपालीको नाक राख्न सक्यो। मलाई यो अवार्ड पाएपछि 3-4 दिन चाहिँ खाना खान नि मन लागेन। बाबामा यस्तो चिज हो, कसैले पनि बाबामालाई नराम्रो नसोचोस्। हामीभित्र एकमा बचत गर्ने बानी छैन, 2 इमान्दारिता हामीले निर्वाह गर्नुपर्छ भन्ने बानी छैन, 3मा चाहिँ हामीले त्यो धैर्यता, लगनशीलता, सहनशीलता के हो त भनेर बुझ्न सकेका छैनौँ। जबसम्म हामीले धैर्यतालाई लिन सक्दैनौँ, धैर्य हुन सक्दैनौँ, लगनशीलता हामी यसमा लगनशीलता हुनुपर्छ भनेर बुझ्दैनौँ र सहन सक्ने शक्ति प्रदान गर्न सक्दैनौँ, तबसम्म हाम्रो नेपालकै विकास हुँदैन। Tough Talk with Dilbhushan Pathak. आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द आजको टफ टकमा मेरो अतिथि हुनुहुन्छ पर्वत फलेवासकी साइली दमिनी। गाउँमा सबैले साइली दमिनी भनेर चिनिने केशा परियार हालै मात्र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त शान्तिका लागि व्यवसाय बिजनेस फर पीस पुरस्कारबाट सम्मानित हुनुभएको छ। शान्ति र अर्थशास्त्रको क्षेत्रमा नोबेल पुरस्कार विजेताहरू सम्मिलित निर्णायक मण्डलले उनलाई शान्तिका लागि व्यवसाय पुरस्कार 2014ले सम्मानित गर्ने निर्णय गरेको थियो र उनलाई यो पुरस्कार नर्वेको बिजनेस फर पीस प्रतिष्ठानले 2071 जेठ 1 गते ओस्लो स्थित नोबेल शान्ति पुरस्कार प्रदान गरिने सिटी हलमा विशेष समारोह बीच प्रदान गरिएको थियो। बिजनेस फर पीसको वेबसाइटमा उनका बारे यसरी लेखिएको छ। केशा 60,000 भन्दा बढी लघु उद्यमीकी नेता हुन्। उनी नेपालको पिछडिएको दलित समुदायबाट आएकी भए पनि उनको नेतृत्व र सफलताले धेरैलाई उद्यमी बनाउन तथा स्वरोजगारका अवसर खोजी गर्न र विभेद हटाउन प्रोत्साहन गरेको छ। केशा परियारका बारेमा मैले कहीँ यस्तो पनि पढेको थिएँ। केशा परियारको सङ्घर्षको कथा सुन्दा यस्तो लाग्छ मानौ उनी मुक्तिनाथदेखि काली गण्डकीमा बग्दै आएको एउटा ढुङ्गा हुन् जो काली गङ्गाको फलेवास मुनि आइपुग्दा शालिग्राम बनेर निस्किन्। आउनुहोस् स्वागत गरौँ आजकी मेरी अतिथि साइली दमिनी अर्थात् केशा कुमारी परियारलाई। केशाजी कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। कहिले आइपुग्नुभयो पर्वतबाट? हिजो। म आजको छलफल अथवा संवाद तपाईलाई बधाई दिएर सुरु गर्न चाहन्छु। तपाईलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू। कि तपाईलाई नोबेल पुरस्कार विजेताहरू 2-3 जना नोबेल पुरस्कार विजेताहरू भएको सम्मिलित निर्णायक समिति उनीहरूले निर्णय गरेर दिने अन्तर्राष्ट्रिय शान्ति पुरस्कार बिजनेस फर पीस ले सम्मानित हुनुभएको छ। भर्खरै नर्वेबाट फर्किनु भएको छ। 2-4 दिन पर्वतमा बसेर फेरि काठमाडौँ आउनु भएको छ। हजुर। कस्तो लाग्छ यो यात्रा दुःखको दिनदेखि अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो पुरस्कार प्राप्त गर्दाखेरि?
मलाई हिजोको अवस्था 2043-42 सालदेखिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि जस्तै एउटा ढुङ्गा कुनै पनि खोलामा बग्दै बग्दै आउँदा धेरै त्यो ढुङ्गाले पानीले खियाएको ढुङ्गा शिला बनेर आउँछ त्यस्तै लाग्छ। पानीले धेरै मौसमहरू विभिन्न त्यस्तो उदाहरण मैले शालिग्राम भनेको थिएँ तपाईँको कार्यक्रमको ओपनिङमा। फलेवासमा आइपुग्दाखेरि मुक्तिनाथबाट बग्न सुरु भएको पहाडबाट त्यो माटोहरूसँगै जब जुत्दै आएको ढुङ्गा त्यसरी फलेवासमा अथवा सेतीबिनीमा शिला भन्छ के सेतीबिनीको शिला जस्तै घोटिँदै आउँदा धेरै चुनौतीहरू पार गर्नु पर्यो। हुन त मैले थोरै पछिल्लो प्रगतिको बारेमा मात्रै अथवा तपाईँको यो सम्मानको बारेमा मात्रै मेरा दर्शकहरूलाई भने मेरा धेरै दर्शकहरूले तपाईँको कुरा सुन्न मन पर्छ उहाँहरूलाई। तपाईँ जस्ता अतिथिहरूलाई जब म मेरो गेस्ट बनाएर ल्याउँछु सोमा असाध्यै धेरै सकारात्मक प्रतिक्रियाहरू पाउँछु, प्रोत्साहनहरू पाउँछु। मेरो दर्शकलाई तपाईँ आफै भनिदिनुहोस्, केशा कुमारी परियार अथवा पर्वतको फलेवासकी साइली दमिनी वास्तवमा को हो? हिजोको केशा परियार र आजको केशा परियारमा हिजोको केशा परियार अत्यन्तै पीडादायक महिला हो। पीडा भोगेकी महिला, पीडादायक महिला, जहाँ कि त्यो पीडा अरूलाई सेयर गर्न पनि नपाउने, आफूले पनि त्यो पीडालाई हल गर्न नसक्ने अवस्था बिताउँदै सामाजिक पारिवारिक क्षेत्रले एकदमै को हो त यिनले के गर्छन् भनेर त्यो प्रहरीले बाटोमा बाइक अथवा ट्याक्सी गाडी चलाउनेलाई चेक गरे जस्तै एकजना महिलालाई हरेक तहबाट चेक गरेको अवस्था, त्यसलाई पार गर्दै यहाँ आउनलाई त्यस्तै पीडादायक महिला हो। एउटा सङ्घर्ष गरेर यहाँसम्म आइपुगेकी महिला। हजुर, यसलाई म अझ पोको फुकाउँछु है, तपाईँलाई सजिलो पारिदिन्छु। हजुर, तुना कताबाट खोलम होइन, पोको छ तपाईँको रुमालले बाँधेको, तपाईँको पीडाहरू छन् त्यहाँ। हजुर, कहाँ जन्मनु भयो, कस्तो थियो बाल्यकाल? म बागलुङको बिनामारे 7 वार्ड नम्बर 7 मा जन्मे। कस्तो परिवारमा? मेरो परिवार माइती परिवार अत्यन्तै राम्रो। एकदमै मेरो हजुरबाउलाई बिनामारेको मणिराज भनेपछि पर्वत र बागलुङ आधा आधीले चिन्ने खालको नाम कमाएको हुनुहुन्थ्यो हजुरबा। र मेरो अङ्कल र मेरो बाबा 2 जना छोराहरू, फुपूहरू 6 बहिनी छोरी 2 भाइ छोरा, र हजुरबाउले आफ्नो भाइको छोरी पनि लिएर पाल्नु भएको त्यहीँ। र हामी धेरै ठुलो परिवार र हजुरबाको राम्रो थियो त्यति बेला। पेसा के थियो उहाँको? हजुरबाले चाहिँ त्यो सिलाइ पेसा, आम दमाई जातिहरू परिवारले जे गर्छन् बाली गरेको लुगा सिउने, पुर्ख्यौली पेसा गर्नुहुन्थ्यो। खाना लाउन सुख थियो? माइतीमा खाना लाउन राम्रो सुख थियो, तर हामीलाई आत्मीय पीडा थियो। मेरो दाइ 1 जना र म थियौँ। अहिले पनि 1 जना दाइ र बहिनी छ। म 4 वर्षको हुँदाखेरि जन्मेको हो। र हामीलाई दाइ जन्मेर तिनको पुगेर 4 मा लाउने बेला बुवाले सिलाङ भन्ने ठाउँमा गुवाहाटीमा अर्को श्रीमती लिएर उतैको खसिया लिएर बस्नुभएछ। र घरमा आउने जाने पैसा पठाउने त्यस्तो केही पनि गर्नु भएन। र दाइ पछि म जन्मे। बुवा एकपटक आउँदाखेरि बिचमा म जन्मे, मेरो गर्भ रहेको 9 महिनामा छोडेर जानुभएछ। र म जन्मेर 4 वर्षको हुँदाखेरि फेरि बुवा आउनुभयो र बहिनीको गर्भ भयो। बहिनी जन्मेपछि फेरि बुवा जानुभयो। त्यस पछाडि हामीलाई अनि बुवाको कुनै पनि देखभेट भएन। मैले 4 वर्षमा देखेको बुवा एकैचोटि 1 वर्षसम्म सँगै रहनुभयो हामीसँग। 1 वर्षपछि जानुभयो र म 5-6 वर्षको भएपछि अनि एकैचोटि मैले माइली छोरी जन्मे। ठुली छोरी ठुल्ठुलै भएपछि माइली छोरी
1.5-2 वर्षको हुँदाखेरि बुवा सिलङमा हुनुहुन्छ अरे भन्ने हामीलाई हल्का हल्का थाहा थियो। अब यति भएपछि चाहिँ घरमा दुःख पनि सुरु भयो होला। हजुर, खाना लाउन समस्या हुन थाल्यो होला, कमाउने मान्छे त थिएनन् होला। थिएन त हामीलाई हजुरबासँग बस्नेसम्म त्यस्तो गाह्रो भएन। त्यस पछाडि हाम्रो छुट्टी बिन्दा भयो। हजुरबा अङ्कलको र दाइ आमाहरू छुट्टिएर बस्नुभयो र त्यो बहिनी सानो थियो र अनि हामीलाई गाह्रो हुँदै हुँदै आयो। छुट्टिएर बसिसकेपछि अब बुवाले नहेरेपछि मेरो आमालाई निकै गाह्रो हुन्थ्यो। तर त्यति बेला पनि आमाले हामीलाई बुवाले अर्को लिएर बसेको भन्छन्, गाउँलेहरूले बाउ छैन भनेर हेप्छन् भनेर निकै सरसफाइ राख्न अनि समयमा खाना लाउनको लागि आमाले निकै सङ्घर्ष गर्नुभयो। यही हो, माइती घरमा चाहिँ अब बुवाले सहारा दिनु भएन र दाइले बलै तलै आमाले स्कुल जाऊ बाबु भनेर पठाउने अनि हजुरबाले फेरि निकै माया गर्ने, लोड छ टाढा छ यसो उसो भनेर पठाउन चाहनुहुन्थेन र पछि छुट्टिसकेपछि दाइलाई पनि पढ्ने चान्स मिलेन। दाइले 5 कक्षा पढाएर छोड्नुभयो। तपाईले कति पढ्नु? मैले पढ्नै पाएन, कुनै स्कुलको मुखै देख्न पाएन र अब एकजना आमाले ती 3जना बच्चालाई स्कुल पढाउनु भएन भन्न पनि म चाहन्न। खाना लाउन चाहिँ पुग्थ्यो। खाना लाउन चाहिँ आमाले जिन्ने तिनी हामीलाई चाहिँ दुःख कटाउनु भएन र पढाउने सिलसिलामा आमाले पढाउनु भएन। तर हामीलाई लाउन खाना दिए पनि आमाले दिनभरि काम गर्नुहुन्थ्यो, राति अनि त्यो चुरोट खाँदै रुँदै गर्नुहुन्थ्यो सुतेपछि। अनि हामीलाई चाहिँ एकदमै कस्तो कस्तो अप्ठ्यारो स्थिति भयो आमालाई जस्तो हुन्थ्यो। अहिले हुनुहुन्छ तपाईँको आमा? तर अहिले तपाईँको यो सफलता देख्न पाउनु भएको भए? मलाई नि यो पुरस्कार पाइसकेपछि कार्तिकमा आमा बित्नुभयो। कम्तीमा आमाले यो अवस्थामा हेर्न पाएका भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। तर बित्ने त बितेर गइहाल्नुभयो, त्यो जीवनको सत्य हो, सबैले एक दिन त मर्नै पर्छ। तर तपाईँका छोरीहरूले त तपाईँको सङ्घर्ष देखेको थियो, अहिलेको यो सम्मान देख्दाखेरि कोही त खुसी हुन्छन् नि, होइन? होइन, सबै परिवार एकदम मेरो सब परिवार खुसी हुनुहुन्छ। तर मेरो आमा त सबै आमै हो। तर मेरो आमा साह्रै सबैको भलो चाहने, साह्रै ज्ञानी, साह्रै सहन सक्ने हुनुहुन्थ्यो क्या। त्यही भएर होला नि त तिनको सन्तानले नेपालीको नाक राख्न सक्यो, तपाईँ त्यहाँ जानुभयो, त्यति सम्मानित पद पाउनुभयो, होइन? तर अहिले जुन मेरो आमा कार्तिकमा गुमाएर बसियो, मलाई यो अवार्ड पाएपछि 3-4 दिन चाहिँ खाना खान नि मन लागेन। बाबामा यस्तो चिज हो, कसैले पनि बाबामालाई नराम्रो नसोचोस्, यस्तो चिज हो कहिले गुमाएपछि खोजेर नपाउने, छन्दरी वास्ता नगर्ने चिज। जबसम्म आफू आमा भइन्छ अथवा आफू बाबा भइन्छ अनि त्यो बेला मात्रै बाबाआमाको याद आउँछ भन्ने एउटा पुर्खाको चलन थियो। तर मलाई चाहिँ आमा बित्नुभयो। अहिले पनि कतै कतै आमाको उमेरको मान्छे देखेँ भने मलाई त्यही याद आउँछ। हिजो दिनभरि काम गर्नुहुन्थ्यो अनि बेलुका भएपछि त्यो चिलिम एउटा सुल्पा जस्तो हुन्थ्यो, त्यसमा धुलो खाँजेर अनि तानेर रोएर सुत्नुहुन्थ्यो। दुःख बिसाउने ठाउँ पनि थिएन। दुःख बिसाउने ठाउँ पनि थिएन। अब बाबाले उसो नगरिसकेपछि यता मामालेतिर राम्रै, हजुरबाको पनि राम्रै इज्जत। भनौँ भने आफ्नो दुःख भनौँ भने ससुराको इज्जत जान्छ, बाउको इज्जत जान्छ भन्ने। गाउँमा त फेरि एउटा महिलाले आफ्नो दुःख बिसाउने ठाउँ पनि हुँदैन, अनि त्यसमा पनि दलित समुदाय अथवा दलित भनिन्छ, त्यसरी भन्न खोजेन। त्यसमा झन् समस्याहरू छन्। अथवा मैले भन्न खोजेँ के भने त्यो पुरस्कार प्राप्त गर्नुभन्दा अगाडि पनि तपाईँले त्यो आफ्नो ठाउँमा एक किसिमको सामाजिक सम्मान प्राप्त गर्न थाल्नु भएको थियो। तपाईँको
उद्यमशीलता देखेर अथवा त्यसले केही आर्जनहरू आउन थालिसके त आमाले केही सुखको दिन त देख्न पाउनुभयो नि होइन? तपाईँको यात्रा प्रारम्भ भयो नि जब यो सङ्घर्ष गरिसकेपछि जब ट्रान्जिसन भयो अथवा तपाईँले जब आफ्नो व्यवसाय गर्न थाल्नुभयो, छोरीहरूलाई पढाउन थाल्नुभयो, थोर बहुत आम्दानी हुन थाल्यो, केसाजीको जब जिल्लाभरि नाम चल्न थाल्यो, सुवास चल्न थाल्यो, सन्तोष त सुरु भएको थियो आमालाई? होइन, मलाई आमाले जुन ज्ञान दिनुभयो पढाउन सक्नु भएन र मेरो आमाले मलाई जति म जुन 54 सालदेखि उन्नतिशील महिला समूहको अध्यक्ष बनाउनु भयो मलाई त्यहाँका दिदीबहिनीले। त्यस बेलादेखि मेरो आमाले ल है कतै बाटो बिरिएला, कसैले नराम्रो भन्लान्, त्यो बेला ठक्कै नराम्रै उत्तर फर्काउने होइन, कतै हिँड्ने बेला ठेस लाउला, त्यो बेला चाहिँ औलै समात्ने हो, पछाडिकाले घुच्चा कि भनेर शङ्का गर्ने होइन भन्नुहुन्थ्यो। केसाजी पिर नगर्नुहोस्, तपाईँको आमाले नसुने पनि अरू धेरै आमाहरूले सुनिरहेको हुनसक्छ यसो। हजुर। र ती आमाका तपाईँ जस्तै विश्वास गर्ने आफ्नो भविष्यप्रति र आफ्नो पौरखमा विश्वास राख्ने अरू धेरै सन्तानले सुनिरहेका हुनसक्छ। अब यसमा अगाडि बढौँ, मलाई तपाईँका अरू धेरै कुराहरू सुन्न मन छ। त्यस पछाडि त्यो दुःखको दिन थियो, बिहा कुन उमेरमा कसरी भयो, कोसँग भयो? बिनामारे 7 मा मेरो जन्म भयो। पर्वतको खानी गाउँको वार्ड नम्बर 5 मा मेरो टेकबहादुर परियारसँग बिहा भयो। 20 वर्षको उमेरमा? 18 वर्ष पुगेर 19 लाग्दाखेरि मेरो बिहा भयो। म 21 सालको जन्म हो, 39 सालमा बिहा भयो। त्यसले केही परिवर्तन गर्यो जीवनमा? कस्तो परिवर्तन पर्यो अथवा दुःखमाथि दुःख थप्यो? अब त्यसले चाहिँ बिहे गर्दा बित्तिकै दुःखै थपिन् त होइन, तर भइदियो के भने म आफू पनि लेख्न पढ्न नसक्ने र श्रीमान पनि त्यस्तैलाई बिहे गर्नुपर्छ भनेर आमाले अलि पढालेखा सल्लाह दिने भने छोरीलाई दुःख हुन्छ भन्ने हिसाबले सोच्नु भयो होला र सबै परिवारको त्यस्तै सल्लाहले हामी दुवैजनाको बिहे भयो र असारको 16 गते माघी बिहे बाजेसित बिहे भएको मेरो। र त्यस पछाडि अब त्यो अवस्थामा बुहारी मान्छेहरू हामीलाई छोरी मान्छे भनेर पनि अलिक कन्ट्रोल नै हुन्थ्यो र बुहारी मान्छेहरू कहीँ जाने ओर्ने गए माइत जाने, त्यो बेला नि छोड्न जाने, अनि फेरि माइतीबाट आउँदा नि लिन जाने अथवा उतैबाट छोड्न आउने। घरमा आइसकेपछि घाँस दाउरो, खेती किसान त्यस्तै काम गर्ने, दायाँ बायाँ केही त्यस्तो थिएन। आफ्नो खेती किसान गर्ने कि छिमेकीको अथवा अरूको? होइन, हामी सँगै छँदै हामी आफ्नै खेती किसान पनि गर्थ्यौँ र अरूमा परमा यसा होसा छिमेकमा पनि हामी काम गर्थ्यौँ मिलेर। र कस्तो थियो बिहे भएर गएको घर चाहिँ, कस्तो थियो त्यहाँ, कस्तो व्यवहार थियो भन्ने कुरा? बिहे भएर गइसकेपछि हाम्रो 4 जना दाजुभाइ, 3 जना नन्नाहरू, सबै नन्नाहरू हुनुहुन्छ र ठुलो जेठाजु र मेरो माइलो जेठाजु चाहिँ बाहिरै हुनुहुन्थ्यो, मेरो बिहे गर्दा उतै सिलाङतिरै हुनुहुन्थ्यो र देवर पनि उतै हुनुहुन्थ्यो र घरमा मेरो श्रीमान र हाम्रो परिवार थियो, बिचबिचमा आउनुहुन्थ्यो। अनि सबैको इन्कम चाहिँ राम्रै, माइलो जेठाजुले पनि राम्रै गर्ने, ठुलो जेठाजुले पनि राम्रै, परिवारै उतै, दिदीहरू बच्चा बच्ची सबै उतै हुनुहुन्थ्यो र हामी घरमै थियौँ। र त्यो बेला अब बुहारी भइसकेपछि घरकै काममा बिजी भयो नि, यताउति केही सोच्ने, अब म बुहारी भएँ मैले कामै मात्रै गर्नुपर्छ भन्ने मात्रै सोच थियो, यता यसो उसो अरू केही थाहा थिएन। व्यवहार कस्तो थियो तपाईँले? अघि दुःखको कुरा गर्नुभएको थियो। बिहे गरिसकेपछि मेरो आफ्नो दुःखको कुरा, मेरो पनि इन्कम नहुने, अनि श्रीमानको पनि त्यस्तै। श्रीमानको केही आय स्रोत केही थिएन? सिप थिएन यो सिलाउने? केही थिएन। अनि त्यस पछाडि अब घरको खेती किसान गरेर पैसा चाहिने बेला चाहिँ गाह्रो हुने, जस्तै चल पैसा त चाहियो, बिहानदेखि बेलुकासम्म चाहिन्छ, यता साबुन किन्न चाहिएला, उता आफूलाई चुरापोते गर्न चाहिएला, केही खान मन लाग्ला, त्यसको लागि भित्रभित्र गाह्रो भइरहन्थ्यो। बिहानदेखि बेलुकासम्म काम गरिरह्यो। अनि छोरी भकाभक छोरी जन्मे होइन? अनि त्यस पछाडि 1 वर्ष पछाडि ठुली छोरी जन्मिन्। ठुली छोरी जन्मेको 3 वर्षमा माइली छोरी जन्मिन्। अनि खुरु छोरीहरू 6 जना छोरी भए।
मलाई 3 जना छोरी जन्मेपछिदेखि अनि मेरो भित्रदेखि पीडा भयो कि मलाई व्यवहार पनि अलिकति परिवर्तन भयो व्यवहार पनि परिवर्तन भयो अब आफू चाहिँ कमाइ नभएपछि र सबै परिवार राम्रो परिवारको बीचमा मान्छेहरू कि एकदमै सबैसित मिल्न सक्ने सम्पन्नशाली हुनु पर्यो कि चाहिँ एकदमै गरिबै हुनु पर्यो त्यो किन त्यो छोरी जन्मिँदाखेरिको त्यो व्यवहार गर्ने कारण चाहिँ के यिनलाई अब दाइजो दिएर पठाउनु पर्यो छोरा अब अलिकति लाठे हुन्थे कामसाम गर्दै कमाउँथे छोरीहरूलाई कहाँ पठाउन पनि सकिन्न त्यस्तै केही के कस्तो कारण के त्यो पनि होइन तपाईको समाजको सुरुमा त समाजमा छोरी जन्मेपछि यिनीहरू निसन्तानी भन्ने चलन यसो पँधरा गए पनि छिटो गाउरी भर्न पाए हुँदो भनेपछि एउटा छ्यास त्यो कुरा सुनाइहाल्ने घरमा पनि सानो केही पर्यो अब कचा घरमा बसे कहिले काहीँ त हुन्छ नै त्यो भए पनि त्यो कुरा छिराइराख्ने अनि कोही इष्टमित्रले अब छोरी भयो बिहे गरे हुन्थ्यो भन्ने खालको आफ्नो इष्टमित्रको जुन चाडपर्वमा भेला हुँदा पनि त्यो कुरा उठिरहने सुत्केरी भएर के जन्मे भनेर बोलाउन आउनेहरूले पनि छोरी नै जन्मे भनेपछि अनि ज्या भन्ने ला भएन नि यो त कति गाह्रो भन्ने यसै पनि अब उपल्ला जातका मान्छेले त यो दलित भनेर त्यसमा पनि महिला भनेर एक किसिमको व्यवहार छँदै थियो त्यसमा 6 वटा छोरी पाकी मान्छे त्यही त यसले छोरा जन्माइन अब त्यो सन्तान चलेन भनेर झन् ठुलो आरोप झन् ठुलो अब त्यो सानो एउटा कुरा भनौँ भने आफूलाई 3-4 दिन लाउन खान पाउनु मात्रै ठुलो होइन कि एउटा उदाहरण छ कथा भन्छन् असन्तोषको महल भन्दा सन्तोषको झोपडी ठिक भन्छन् नि निद्रा लाग्ने ठाउँ निद्रा लाग्ने भए पनि त्यही त नि आनन्दले ठुलो महलमा निद्रा लाग्दैन भन्ने अर्थ छैन त्यही त नि त्यस्तो अब खालको मलाई चाहिँ भित्र पीडा भइरहन्थ्यो गाह्रो भयो ती 6 वटा छोरी हुर्काउनलाई तिनले आङ ढाक्न लुगा खाली पेट भर्नलाई खाना पाउँथे सुत्ने बेलामा अब यस्तो छ खाना मात्र दिएर नि पुगेन कि किनकि म आफूले पढ्न सकिनँ पढाउनु पर्ने थियो मलाई पढाइको पीडा थियो अनि त्यस पछाडि उनीहरूलाई अब सानो छँदै जे लाउन दिए नि भयो जे खाना दिए पनि भयो ठुलो भएपछि फेरि अरू गाउँले जस्तो लाउन खाना दिन पर्ने होला अनि त्यस पछाडि फेरि एउटीलाई पढाएर भन्न दुईटीलाई पढाएर भन्न 6 वटीलाई पढाउनु पर्यो अनि जमाना यो वर्षभन्दा अर्को वर्ष अर्कै हुँदै आयो अर्को वर्ष अर्कै हुँदै आयो जमाना वर्षै पछि जमाना परिवर्तन त्यस्तो कुनै बोल्ने अवस्था चाहिँ हुँदैन थियो श्रीमानलाई कि अब एउटी भई अथवा दुईटी भई अथवा 3टीसम्म भइसकी अब धेरै नपाउँ हो भन्ने कि सामाजिक दबावले तपाईले पनि छोरो जन्मिन्छ कि भनेर प्रयत्न गर्न बाध्य हुनु अब उहाँले चाहिँ 3टी भइसकेपछि गाउँमा त्यो परिवार नियोजनहरूलाई नाम लेखाउन आउने चलन र कहाँबाट ठ्याक्क एकजना स्वयंसेविका महिलाले कति बच्चा छन् यिनीहरूलाई परिवार नियोजन गराउन निशुल्क गराउन लान पर्यो भनेर नाम लेखाउँदै आउनु भएछ उहाँले पनि लेखाउनु भएछ साइली छोरीको गर्भ थियो अनि मलाई बेलुका भन्नुभयो मैले यसरी नाम लेखाएँ अहिले जे जन्मे पनि परिवार नियोजन गर्ने हो भन्नुभयो त्यस पछाडि मलाई मन लागेन 2टा जन्मिँदा बित्तिकै जिया भनेको थिएँ ठिकै छ अब यो के हुन्छ 1 महिनाको टाइम रहेछ सोचे भइहाल्यो नि अहिले किन आत्तिनु पर्यो भने ठ्याक्क 3-4 दिनमा साइली छोरी जन्मिन् साइली छोरी जन्मिसकेपछि झन् मलाई पीडा भयो अब उहाँले त्यसै अपरेसन गर्छु भन्नुभएको झन् पछि के हुन्छ भन्ने भित्रभित्र पीडा भएको थियो अनि पछि म जान्छु अब छोरी नै भइन् केही हुन्न अपरेसन गर्ने हो भन्नुभयो मैले सासूलाई भने सासूले दिनु भएन सासूलाई तपाईँको छोराले यस्तो भन्नुभयो अब 3टी भइहाले अब के हुन्छ त उहाँले अपरेसन गरेपछि झन् गाह्रो हुने हो कि भने उहाँले मैले सासूलाई भनिसकेपछि ससुरालाई भनिदिनु भएको छ यसले त यसरी उहाँ डिल्लीराम कहाँ गएर नाम लेखाएर आएछ भनेपछि ससुराले मैले पाल्ने हो तैँले पाल्न पर्दैन मैले पालिदिन्छु मेरो परण छन्दरी यसरी अपरेसन गर्ने तैँले भने मेरो क्रिया नि लाग्दैन तैँले क्रिया गर्नै पर्दैन भन्नुभयो त्यसो भनेपछि चुपा लाएर बस्नुभयो अब 3टी हुँदाखेरि मैले रोकेँ अनि अरू बेला कुरा गर्दाखेरि अब 15वटी छोरी भयो नि मेरा छोरा हुन् छोरी भयो भने रुन परेन जसरी पाल्छु अब छोरी भयो भने मसँग कुरै गर्न पाइन्न भन्नुभयो ससुराले चाहिँ
श्रीमानले ससुराले पनि ससुराले जन्माइरहनु पर्छ पाल्ने मेरो जिम्मा हो भन्नुभयो। ससुराले त तैँले अपरेसन गर्न किन पर्यो, मैले 3 टिपाइस, अब यी पाल्ने जिम्मा मेरो हो, तैँले पाल्न पर्दैन भन्नुभयो। क्रिया गर्न पर्दैन, क्रिया लाग्दैन अरे यस्ता मान्छेले गरेको भन्नुभयो। अनि त्यसो भनिसकेपछि फेरि अर्को बच्चा बसेपछि मैले कुरा गरेको, अब त 15वटा पाएँ नि म पाल्छु जसरी नि, हलो जोतेर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ कि जिएर नि पाल्छु। छोरो चाहिँ जन्माउन पहल गर्नु। अब मैले चाहिँ जे जन्मे नि 15वटी छोरी जन्मे नि मैले छोरा भनन् नि भन्दिनँ, अरूसँग रुन नि पाइँदैन भन्नुभयो। अनि त्योदेखि बन्द भयो, कुरै गर्न बन्द भयो। साह्रै मन दुखेको अथवा साह्रै पीडा भएको कुनै त्यस्तो दिन पनि सम्झिनुहुन्छ? साह्रै मन दुखेको साह्रै पीडा भएको दिन चाहिँ मेरो एक दिन सुरुमा बिहे नहुँदै बाटोमा आमासँगै हिँडेको थिएँ म। आमा काममा हिँड्नुभएको थियो र म पनि जान्छु आज भनेर सँगै गएको थिएँ र एउटा चौतारीमा गएर बसेपछि आमा एक्कासी लड्नुभयो। लडेपछि 3-4 घन्टा आमाको होसै आएन र म चिल्लाउँदा कसैले नसुन्ने ठाउँ एकदम डाँडामा थियो। पछि एकजना यता जिल्ला सदरमुकामतिर हिँड्ने बुवा आउनुभयो र म पनि रुँदै त्यहीँ पल्टिराखेको अवस्थामा उहाँले अनि मान्छेहरू बोलाएर आमालाई त्यो च्यादरको डोला बनाएर घरमा ल्याउनु भयो। त्यो बेला मेरो बाबा भएका भए अथवा दाइ सानै भए नि घरमा भइदिए भए दाइ मामा घर जानुभएको थियो भन्ने त्यो मैले कहिल्यै बिर्सिन सक्दिनँ, सानै उमेरको कुरा। त्यस पछाडि बिहे भएर आएँ, छोरी जन्मेँ। छोरी भइसकेपछि म सामाजिक काममा लागेँ। सामाजिक काममा लाग्दाखेरि मलाई त्यो समाजले एकदमै यसले कामै गर्न सक्दिन, यो समाजको परिवर्तनको लागि होइन, यो चाहिँ यहाँका महिलाहरू बिगार्नको लागि यसरी लागिपर्ने देखिन्छ भन्ने खालका चौतारामा बस्ने अलि भलादी टाइपका मान्छेहरू त्यस्ता कुरा गर्दै सुरुको दिनमा जब तपाईँ यो हजुर अलिकति महिलाहरू जमघट हुने ठाउँ जहाँ हजुर समाजसेवा कुरा हुन्थ्यो अथवा उद्यमशीलताका कुराहरू हुन्थ्यो त्यहाँ तपाईँको सुरुको प्रवेशको दिनमा हजुर ती मान्छेहरूले यो दलित परिवारकी अथवा यो बिगार्सेहरूले काम गर्ने, यो सिक्ने, यसलाई काम छैन भनेर दोष लाए। हजुर अनि त्यति बेला हामीले चाहिँ पहिला यो हामी पछाडि पर्नको कारण के हो त भनेर उन्नतिशील महिला समूहले महिना के अरे हप्ताको 5 रुपियाँ कोष राख्ने, हप्तामा मिटिङ गर्ने गऱ्यौँ। आइसिए नेपाल भन्ने संस्थाले काम गरेको थियो त्यति बेला र त्यो हप्ताको कोष राख्दाखेरि छुवाछुत हुनुको कारण अनि दलित भन्नुको कारण के हो त भनेर निष्कर्ष निक्लाउँदा बच्चा बच्चीको अगाडि त्यो अलिकति रक्सी खाएर आउने, फोहोरी शब्द बोल्ने, श्रीमान श्रीमती झगडा गर्ने र कसैसँग लिएको पैसा समयमा तिर्न नसक्ने र मरेको सिनो खाने, यो कारणले चाहिँ हामी यसरी पछि परेका हौँ है भन्ने छलफल चल्यो। अनि हामीले त्यो सिनो फाल्ने अभियान राख्यौँ। त्यस पछाडि रक्सी फाल्ने म आउँछु तपाईँको यी सबै कामहरू तपाईँले गरेका प्रसङ्गहरूमा आउँछु। मैले तपाईँलाई सबैभन्दा गाह्रो भएको, मन भारी भएको, त्यही मन भारी भएको यही अवस्थामा जब हामीले त्यो सिनो फाल्ने काम गऱ्यौँ अनि त्यस पछाडि हामीलाई रक्सी आन्दोलन गऱ्यौँ र पुरुषहरूले चाहिँ यिनीहरू चाहिँ राम्रो काम गर्ने मान्छे होइनन् भनेर प्रमाणित गर्ने खालको जता गए पनि त्यस्तै खालको आवाज उठाइदिने र असहयोग गर्ने वातावरण सिर्जना भयो। र हामीले त्यो चौतारीमा एउटा हाम्रो चौतारी छ मिटिङ बस्ने, सबै खालको मिटिङ त्यही चौतारीमा बस्छ, टुकुलीको चौतारी भन्थ्यौँ। र त्यहाँ चौतारीमा बस्ने सवालमा मलाई महिला दिदीबहिनीहरूले त्यही मिटिङमा कुरा उठाउनु भयो कि फलानु मान्छेले तिमीलाई यसो भन्छन् होइन, म बिरामी भएर मलाई ठुलो ज्वाइँले पोखरा लिएर उपचार लिएर जानुभयो र म सुतेकै थिएँ। त्यहाँबाट ल जसरी भए पनि डोडाएर भए पनि ल्याउनु पर्छ, उहाँ आएपछि मिटिङमा अर्कै सो हुन्छ, उहाँ नै आउनुपर्छ भनेर फेरि मलाई लिन आउनुभयो। म डोडाएर लिएर गएँ। त्यहाँ चौतारी यहाँ गइसकेपछि अनि महिला दिदीबहिनीहरूले भन्नुभयो हामी समूहमा नबसौँ, यो समूह भङ्ग गरौँ भयो
किनभने तपाईँलाई धेरै मान्छेहरूले चाहिँ अब यसलाई राम्रो गर्न होइन, आफू पनि बिग्रन होला, यी समूह हाम्रा चेलीबेटी पनि बिगार्न हो। मान्छे भाँडिए भने हजुर, यहाँ घरमै कतिखेर बासना हुने, रात दिन मिटिङको मिटिङ भनेर भने तपाईँलाई पनि अलिक नराम्रोसी कुरा गरे, अब यो समूहमा बचत उठाएको बाँडाउ कि क्या हो भन्नुभयो। मलाई त्यो दिन यति नमजा लाग्यो, त्यो बसेको ठाउँमा तल भाँसिने ठाउँ भयो, त्यहीँ भाँसिदाउँ जस्तो भयो क्या। त्यति बेला चाहिँ मलाई एकदमै नमजा लागेको त्यो दिन हो एउटा। अर्को चाहिँ अर्को दिन यो कटिसकेपछि अर्को पनि त्यस्तै एउटा मात्रै, एक दिन मात्रै मलाई चाहिँ एकदमै अब यो काम गर्न सकिन्न कि म बरु संसारदेखि नै टाढा भयो हुन्थ्यो कि भन्ने दिनमा पनि आउला अहिले। केसाजी, हजुर, तपाईँको जीवनमा परिवर्तन चाहिँ कसरी आयो? केसाजी, हजुर, तपाईँको जीवनमा परिवर्तन चाहिँ कसरी आयो? हुन तपाईँले अघि अलिकति सङ्केत गर्नुभयो, बहुत ठुलो सङ्घर्ष गर्नुभएको छ जीवनमा। परिवर्तन सुरुवात कसरी भयो तपाईँको जीवनमा? मेरो जीवन तपाईँको अहिलेको जुन स्थिति दुःख छ, हजुर, छोरीहरूलाई पढाउन गाह्रो भएको छ, हजुर, त्यहाँ कहीँ जादु भएको छ के तपाईँलाई, कसैले त्यहाँ आगो बालिदिया छ, हजुर, सलाई पारिदिया छ, अनि नै यो प्रगतिको ढोका खोलिया छ। त्यो ढोका कसरी खुल्यो, आफैले कसरी खोल्नुभयो? यो ढोका खोल्ने क्रममा सुरुमा म त्यो उन्नतिशील महिला समूहको अध्यक्ष भएर त्यहाँ अलिकति काम गरेर, तर अध्यक्ष भइहाल्न त्यति सजिलो थियो? त्यो कसरी भयो? तपाईँ त्यो घाँस काट्दा हिँड्दै गर्दाखेरि हजुर बैठक छ भने होला अथवा कसरी कुरा गरे होला भन्नुहोस् त। त्यो समूहमा त्यतिखेर आइसिए नेपालले काम गरेको थियो। आइसिए नेपाल भन्ने एउटा संस्थाले काम गर्दाखेरि समूहको जमघट भयो, त्यहाँ आमा समूहको सुरुवात भयो। आमा समूहको सुरुवात भइसकेपछि अध्यक्ष बनाउनलाई केसालाई नै बनाउन पर्छ भन्ने कुरा भयो र म आफू अध्यक्ष बने। अध्यक्ष बनेपछि त्यो दिनसम्म पढालेखा केही पनि छैन। म यो लघु उद्यम विकास कार्यक्रममा आउनेसम्म पनि मैले चाहिँ पढालेखा गर्न सकिन्थेन। भन्नुहोस्। अनि त्यस पछाडि आइसिए नेपालले 3 वर्ष काम गर्यो, म आमासम्मको अध्यक्ष पनि 3 वर्ष भएँ र 3 वर्षसम्म अध्यक्षको काम गर्दाखेरि मलाई त्यो सामाजिक पीडाहरू आए, धेरै विभिन्न खालका कुराहरू आए। अब हाम्रो जातमा चाहिँ अलिकति गर्न खोज्दाखेरि कसैले खुम्चाउन खोज्नु स्वाभाविक हो र त्यस पछाडि यो जुन म लघु उद्यम विकास कार्यक्रम 2056मा पर्वत जिल्लामा पनि लागू भयो। पर्वत जिल्लामा लघु उद्यम विकास कार्यक्रम लागू भइसकेपछि त्यही एउटा चौतारीमा त्यही चौतारीमा यो कार्यक्रम चाहिँ गाविस स्तरीय ओरिएन्टेसन गर्नुपर्ने, गाविसभरिका मान्छे जम्मा गर्दाखेरि त्यो सेन्टर पर्छ कि हाम्रो घर छेउको चौतारी सेन्टर पर्छ। म त्यहाँ घाँस काटेर डोको भरेर निक्लिने बेला मान्छे देखेँ। अनि त्यति बेला पहिला आमा समूहको अध्यक्ष भएर काम गरेको मान्छे जम्मा भएको देखेपछि के रहेछ त भनेर सुन्नको लागि म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि हामीले बोलाउन भ्याएर आइन्छौँ, आउनु बल्ल ठिकै छ तपाईँ बस्नु भन्नुभयो एकछिन। अनि त्यो उहाँको छलफलमा बसेँ, माइन्टिङ गरेँ, अनि ल्याप्चे लाएर हिँडेँ म। त्यसको 1 हप्तापछि तपाईँलाई हामीले छनौटमा राखेका छौँ, 5 दिने तालिममा गाविस भवनमा आउनु पर्यो भनेर खबर गर्नुभयो। के तालिम थियो? SIYB भन्ने लघु उद्यम विकास कार्यक्रमले जुन घरधुरी सिकाउने के थियो तालिम? सिकाउन व्यवसाय गर्दाको अवस्था र नगर्दाको अवस्था, व्यवसाय गर्दाखेरि घाटा र फाइदाका कुराहरू र हाम्रो परिवर्तन महिला अथवा महिला वर्गको उत्थान कसरी हुन्छ, सामाजिक क्षेत्रमा कसरी देख्न पाइन्छ, एउटा ट्रेनिङ थियो। त्यस पछाडि म 3 दिन त्यो तालिममा जानको लागि राति उठेर घरको काम भ्याउँछु र बिहानमा चाहिँ घाँसहरू पुरा गर्छु र दिउँसो तालिममा म 1 दिन नछोडिकन 5 दिन गएँ। 3 दिन तालिममा गइसकेपछि अब म केही गर्छु भन्ने कुरा मलाई भित्रीदेखि आयो।
अब त म केही न केही गर्नै पर्छ कि पढ्नेले मात्रै गर्ने होइन रहेछ, हामीले पनि गरे पैसा त नपढे नै आउँदो रहेछ भन्ने मलाई 5 दिनको तालिम नसकाउँदै 3 दिनको दिनदेखि आएको। म अँध्यारोमा बसिरहेको रहेछु, हजुर उज्यालो खोजी गर्नुपर्छ भन्ने भयो। अनि त्यो 3 दिनको तालिम पछि मैले घरमा गएर आफ्नै पुर्ख्यौली पेसा, मैले त त्यो केही पनि काम गर्ने थिइनँ। बच्चा बेलामा 12-15 जना जानमा माइतमा त्यत्तिकै घुमेरै खाइयो। अनि सानै उमेरमा बिहे भयो, बच्चा बच्ची जन्माउने मात्रै काम सुरु भयो। अब म केही गर्नुपर्छ भन्ने लाग्यो। अनि मैले चाहिँ घरमा आएर पुरानो कपडा उधारेर बिलेटले काटेर नक्सा बनाउन थालेँ कि बेलुका खाना खाएर छोरीहरूले पढ्न लाउने, आफूले त्यस्तै त्यस्तै मलाई दिमागमा त्यो आइराख्यो। अनि 5 दिनको तालिम सकेपछि म त्यस्तै त्यस्तै काममा चाहिँ हातले कचकुचु गर्ने बेलुकामा गर्न थालेँ। र फेरि 7 दिनको तालिममा बोलाउनु भयो मलाई। 7 दिनको त्यो यसरी नै तालिममा गएँ म। अनि 7 दिनको तालिममा जाँदाखेरि म चाहिँ दिनमा तालिममा जान्छु, बेलुका आउँछु, अनि छोरीहरूको पुराना उधार्छु, त्यसलाई नै पुरानै सिरेको छेउला अथवा मेरो पुरानो साडीहरू म छपाउँछु र हातले चाहिँ त्यो भित्ताको माटो कोरेर लाउँछु, नक्सा बनाउँछु, अनि त्यसैलाई काट्छु र सियोले सिलाउने। सुरुमा मैले रेडियोको खोल, घरमा रेडियो थियो सानो, पुरानो कपडाको रेडियोको खोल बनाएँ। 2-3 बेलुका गएर सिलाइ कटाइ सिक्न थाल्नुभयो। जुन सिप तपाईँको श्रीमानको पनि थिएन र तपाईँको पनि थिएन। अब तपाईँले केही उद्यम व्यवसाय गर्नुपर्छ भनेर सिलाइ को काम सिक्न थाल्नु। परिवारमा सबैले त्यो काम गर्ने, हामीले मात्रै नगर्ने, माइती खलकमा पनि घरमा नि। अब हिजो त अरूले कमाएकोले त्यो चाहनै थिएन, अब त आफ्नो बालबच्चा भइसकेपछि आफूले पैसा कमाउने माध्यम के त भन्दा अनि मलाई त्यही पेसा चाहिँ गर्न पाए हुन्थ्यो कि सक्छु कि सक्दिनँ भनेर त्यो तालिममा नबोलाउँदै मैले कोसिस गरिसकेको थिएँ। अनि मलाई चाहिँ तालिममा ल त कटिङको तालिममा जान पर्यो, तपाईँ भने खबर भयो अफिसबाट अब छुट्टिएर बसेको छ, बच्चा सानो छ, अनि फेरि त्यो 3 महिना तालिममा गएर बस्ने त अवस्थै छैन। अनि म त्यो तालिममा जान सक्दिनँ, मैले चाहिँ आफै कोसिसले कति गर्न सक्छु, अनि बरु मलाई चाहिँ अलिकति पैसाको मेसो मिल्यो भने सजिलो होला भन्ने कुरा राखेँ मैले। र त्यसरी कुरा राखिसकेपछि कान्छी छोरी 9 महिनाकी थिइन्। त्यो कुरा राखिसकेपछि मेरो मामा अत्यन्तै सिपालु हुनुहुन्थ्यो। दिनभरि घरको काम भ्याउँछु, एक चट मामासँग पुन्छु जसरी। मेरो मामा घरमा मामासँग पुन्छु, अनि मामालाई मलाई यो सिकाइदिनुहोस् मामा भन्छु, मामासँग बस्ने, अलिअलि सिक्ने गर्दा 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 मैले हल्का काम गर्न आफूलाई नै आज सिकेको आइटम भोलि बिर्सनै सकिनँ मैले तालिममा नगइकन। अरू सबै तालिममा गए, तालिममा तपाईँले 9 महिनाकी छोरी छोड्न सक्नु भएन? घरमा अरू छोरी छन्, अर्को सानो छोरी 9 महिनाको छ। सबै छोरी स्कुल पठाउँछु, मामासँग जान्छु, 1-1 घन्टा मामाले कामहरूको हेर्छु, अनि मामाले दिएको काम गर्छु। गर्दा गर्दै म चाहिँ एक दिन सिकाएको काम मैले बिर्सिनँ कहिले। अनि मामाले मेरो भान्जीको यत्रो दिमाग रहेछ, हामीले पहिला बेला सोच पुऱ्याइएन, 2-4 कक्षा पढाउन मात्रै पाएका भए भन्नुहुन्थ्यो। अनि कति वर्षमा सिक्नुभयो सिलाइ कटाइ? सिलाइ कटाइ मैले चाहिँ 56 सालदेखि 56 सालले सिलाइ कटाइ सिक्नुभयो। अनि काम व्यावसायिक रूपमा काम सुरु गर्नुभयो? अनि व्यावसायिक रूपमा मैले 3 महिनासम्म कहिले जेठानी दिदीसँग जाने, कहिले मामासँग जाने, जो सिपालु मान्छे हुनुहुन्छ उहाँहरूकै आडमा बस्ने गर्दा गर्दै 3 महिनासम्म मैले त्यो आफूले सिलाउन सक्ने, आफूले लाउने, छोरीहरूले लाउने। मैले सुरुमा रेडियोको फुल सिलाएँ, त्यस पछाडि पुरानो कपडाको कान्छी छोरीलाई फोटो खिचेर नि राखेको छु मैले। कान्छी छोरीलाई चोलो, भोटो, सुरुवाल, टोपी ट्याक्क सेटै सिलाइदिएँ। त्यस पछाडि तपाईँ बाली घरेहरू जम्मा गर्न थाल्नुभयो? अनि त्यस पछाडि बाली घरेले पत्याउन थाले? मलाई चाहिँ लघु उद्यम विकास कार्यक्रमले ऋण सिफारिस गरिदियो 4000 रुपियाँ। 4000 मैले कान्छा ससुरासँग 2500 को हाते मेसिन लिएर सुरु गरेँ र मैले 164 घर 3 वर्षसम्म बाली घर सिलाएँ। बाली घरे भनेको गाउँका जिमिन्दार अथवा हुने खाने जसका लुगाहरू बजारबाट किनेको कपडालाई तपाईँले लुगा बनाइदिनुहुन्छ सिलाएर, र तिनले त्यसको मूल्य बापत तपाईँलाई अन्न चामल वर्षमा एकचोटि दिन्थे। अनि त्यो गरिसकेपछि मलाई चाहिँ त्यो 4000 तिरे, 8000 सिफारिस गरिदियो संस्थाले, 8000 तिरे। अनि कृषि विकास बैंक कुसुमामा
लघु उद्यम विकास कार्यक्रमले सिफारिस गरेर 16,000 रुपियाँ ऋण निकालेँ मैले। 16,000 ऋण निकालेर कुर्ची, टेबुल, इन्टरलक, कुट्टे मेसिन किनेर बजारतिर झरेँ, खौला भन्ने ठाउँमा। त्यहाँ झरेर 2टा मेसिनबाट सुरु गरियो। अनि श्रीमानले पनि मैले काम गर्दा गर्दै एकचोटि अब भएन, छोरीहरूलाई गाह्रो भएन, सिलङ जानुभयो। सिलङ गएर आउनुभयो। सिलङ गएर आइसकेपछि उहाँले त्यहाँ चाहिँ त्यो खसियाहरूको कपडा अलिअलि हान्न जान्नुभयो रहेछ। अनि उहाँ आइसकेपछि उहाँले पनि त्यही कामलाई निरन्तरता दिनुभयो र हामी त्यसरी व्यवसाय सुरु गऱ्यौँ। बजारतिर झऱ्यौँ, बाली गरेर छोड्यौँ भने। त्यस पछाडि आफ्नै टेलरिङ पसल सुरु भयो। मनिषा सिलाइ कटिङ तथा प्रशिक्षण केन्द्र हुन दर्ता गरेँ। कुन छोरीको नाम हो मनिषा? ठुली कान्छी छोरीको। अनि त्यो छोरीको नाममा पसल दर्ता गरेर अनि सुरु गरियो। अहिले त्यसले खुसी ल्याएको छ जीवनमा? अहिले त्यसले अब मेरा छोरीहरूलाई पढ्ने, 3टा छोरीको बिहे गरेँ। 3टा छोरीको बिहे गर्नु, बाजा बजाएर गर्नु? हजुर, राम्रै बिहे गरेको, परम्परा अनुसार राम्रै बिहे गरेको। र मेरो ठुली छोरीको ठुलो गार्मेन्ट जस्तो कारखाना पनि छ। एसएलसीमा उनले डिस्टिङ हानेर 6,000 पुरस्कार पाएर सल ओढाएर मलाई पनि जीविसाले सम्मान गरेका थिए। हिजो मैले पढिनँ, छोरीहरू धेरै भए, पढाउन नि सक्दिनँ कि भन्ने अवस्थामा अहिले चाहिँ छोरीहरूले 2टी छोरीहरूले बीबीएस पढ्दैछन्। कान्छी छोरीले 11 पढ्छिन्। 3टी छोरीहरूको बिहे भयो, 4वटा नाति नातिना छन्। त्यसले छोरीहरूको राम्रो बिहे गर्न सफल भइयो र त्यत्रो पढाउन अहिलेका जमानामा 6वटी छोरीलाई पढाउनेदेखि लिएर इष्टमित्र जाँदाखेरि आहा केसाको घर भन्छन्। ती छोरीहरू त्यस्तै छोराछोरी भएर त्यस्तै भए पो हुन्थ्यो भनेर धेरैजनाले भन्नुहुन्छ। त सायद छोरीहरूको पनि मेरो लगनशीलता त्यस्तै छ अहिलेसम्म, आज बिहानसम्म। पहिले तपाईँलाई यो बिगार्ने हो, यसले संस्थामा बस्यो भने बिगार्छ, यसलाई हाम्रो समूहमा नराखौँ, यो तल्लो जातकी हो भन्नेहरूले चाहिँ के भन्छन् नि? समूहमा नराखौँ भन्ने भन्दा नि हाम्रै समूहभित्रका दिदीबहिनीहरूले अब ठुला बडाहरूले, पुरुषहरूले यस्ता कुरा गर्न थालिसकेपछि हामीले समूह छोडिदिउँ भयो, अब बचत नगरौँ, यो पैसा बाँडौँ भन्नुहुन्थ्यो। होइन यो गर्नै पर्छ भन्ने, जहाँ जहाँ नराम्रो छ त्यहाँ बरु हामी आमा समूह भएर झगडा मिलाउन हिँड्ने, कुटपिट गर्न जाने, त्यहाँका नराम्रा कुराहरूलाई हामी बसेर मिलाउने हो, छोड्ने होइन भन्ने खालको हामीले चाहिँ एउटा लगनशीलता, त्यसलाई निरन्तरता दिइयो। त्यही समूहले बाटोघाटो चिन्ने, बिरुवा लाउने, खानेपानीका पाइप फेर्ने, झगडा मिलाउन हिँड्ने, यस्ता भैलो खेलेर बचत जम्मा गर्ने, कसैलाई बिरामी हुँदाखेरि सहयोग गर्ने, सबै जाने। त्यस्तो भइसकेपछि अनि अहिले त अब मलाई हिजो सबैले साइली भनेर बोलाउनुहुन्थ्यो, अहिले केसाजी भन्नुहुन्छ सबैले। र सबैको त्यो स्वाभाविक लाग्छ मलाई, विरोध गर्नु नै गुरु मान्नु पर्दो रहेछ। राम्रै कुरा गरिदिने हो भने हामी राम्रो गर्छौँ भन्दै नराम्रोतिर लम्किँदै गरिन्थ्यो होला। त्यति बेला यिनले राम्रो गर्न सक्दैनन् है भन्नेहरूले यिनले यसो भने हामी चाहिँ राम्रो गर्नुपर्छ, यिनले नराम्रो भन्दै जान्छन्, हामी राम्रो गर्दै गयो भने एउटा चौतारी पनि थाकेपछि बिसाउनको लागि चिन्ने हो होइन। कुरा गर्नेहरूलाई पनि राम्रो गर्दै गइसकेपछि उहाँहरू चौतारीको रूपमा बिसाउनुहुन्छ, हामीले काम गर्दै जाने हो भनेर दिदीबहिनीहरूले पनि त्यत्तिकै साथ दिनुभयो मलाई, कहिले एक्लै छोड्नु भयो। अहिले केसाजी केमा हुनुहुन्छ? तपाईँ कुनै संस्थाहरूमा अध्यक्ष पनि हुनुहुन्छ? दिदीबहिनीहरूले पनि त्यत्तिकै साथ दिनुभयो मलाई, कहिले एक्लै छोड्नु भयो। अहिले केसाजी केमा हुनुहुन्छ? तपाईँ कुनै संस्थाहरूमा अध्यक्ष पनि हुन्छ? पहिले आमा समूहमा प्रवेश गर्नुभयो, त्यस पछाडि लघु उद्यम
को संस्थामा जिल्लामा आउनुभयो? म सुरुमा आमा समूहको अध्यक्ष भएँ। त्यस पछाडि लघु उद्यम विकास कार्यक्रम लागू भएर मैले व्यवसाय सुरु गरेपछि त्यहाँ मेगा भनेर हुन्छ, मेगको समूह हाम्रो 8 जनाको समूह छ अहिले पनि। त्यो मेगको समूहमा बसेँ। मेगको समूहमा बस्दा बस्दै मेगा गाविस स्तरीय बजार केन्द्र स्तरीय एउटा मेगा गठन भयो, मेगाको अध्यक्ष भएँ। त्यस पछाडि मेगाको अध्यक्ष भइसकेपछि 2062मा जिल्ला लघु उद्यमी सङ्घको अध्यक्ष भएँ। मलाई त्यही मेगा अन्तर्गतका ग्रुपले छानेर जिल्ला लघु उद्यमी सङ्घको अध्यक्ष भएँ। त्यस पछाडि फेरि जिल्लाको अध्यक्ष भइसकेपछि केन्द्रमा लघु उद्यम विकास कार्यक्रमकै सपोर्टमा 7 दिन एउटा गोष्ठी थियो होटल गुड विलमा काठमाडौँमै। अनि त्यो 10वटा जिल्लाबाट सुरुवात गरेको हो। 10वटा जिल्लाका 6 जना प्रतिनिधि आउनुभएको थियो। ती प्रतिनिधिहरू र म लगायत हामी 7 दिन त्यहाँ होटल गुडविलमा बसेर एउटा गोष्ठी गरिसकेपछि हाम्रो वकालत गर्नको लागि, गरिबलाई परिवर्तन गराउनको लागि लघु उद्यम विकास कार्यक्रमकै मोडेलमा जानुपर्छ। यो मोडेल चाहिँ निरन्तरता रहनको लागि हाम्रो आफ्नै संस्था चाहिन्छ भनेर त्यहाँ 7 दिनले निचोड निकाल्यो। र हाम्रो संस्थाको स्थापना गर्नलाई एउटा बोर्ड चाहियो, समिति चाहियो। समितिको अध्यक्षमा फेरि साथीहरूले मलाई नै चयन गर्नुभयो। र त्यो बेला पनि मैले भनेको थिएँ मैले ल्याप्चे लाउँछु, जिल्लामा पनि अध्यक्ष, मेगाको पनि अध्यक्ष, म केन्द्रको पनि अध्यक्ष हुँदा नपढेको मान्छेलाई गाह्रो हुन्छ, म सक्दिनँ भन्ने कुरा राखेँ मैले धेरैचोटि। र हाम्रो युएनडिपीको हेमा केसी लगायत र नुवाकोटको रामचन्द्र अनि बैतडीबाट मोहन भट्ट हुनुहुन्थ्यो, लक्ष्मी भट्टहरू, उहाँहरूले हुँदै हुन्न धेरै साथीहरू उहाँ लगायत तेह्रथुमको तुलसी अधिकारी, सुखै पाइएन अध्यक्ष हुनै पर्यो। तुलसी अधिकारीले त्यसको ठुलो भूमिका खेल्नुभएको थियो तेह्रथुमको। र उहाँहरूले मलाई फिटिक्क तपाईँको त्यो फेसमा रिस सहन सक्ने फेस छ, तपाईँ नसके 6 महिना छोड्नु होला, दर्ता गरिदिनुहोस्, छोडिदिनुहोस् भनेर सुखै दिनु भएन। अनि म चाहिँ त्यहाँको पनि अध्यक्ष भएँ। अनि पढ्न पनि थाल्नु होला त्यसपछि? त्यस पछाडि अहिले अनि मलाई चाहिँ अब आफू लागेका चिठी पढ्न, कपडा सिलाउँदाखेरि नापो लेख्ने, नाम लेख्ने, कति पैसा भयो भने हिसाब गर्न। र म कहाँ गएँ आज तपाईँहरूसँग यति इन्टरभ्यूमा म बसेँ, यसको दैनिकी रिपोर्ट लेख्न सक्ने भएको छु, मैले लेख्छु। तपाईँहरूले बुझ्ने गरी नलेखे नि मेरो भाषामा प्रायःले मेरो अक्षर बुझ्नुहुन्छ र म लेख्न सक्छु। कति सजिलो गाह्रो थियो बुढेसकालमा क ख ग घ पढ्न अथवा यो उमेरमा? गाह्रो त मलाई त्यही आइसिएमा काम गर्ने एकजना चन्द्रबहादुर नेपाली भाइ हुनुहुन्थ्यो र गोपाल नेपाली, दुर्गा अधिकारी, मनु कुँवर हुनुहुन्थ्यो। अनि त्यो मध्येमा मैले उहाँहरूले लिएको किस्ता उठाएर राख्नु पर्दा तपाईँ चाहिँ पढ्नुहोस् दिदी भन्ने, मैले छोरीको किताबको पानामा एउटाले दिएको किस्ताको पैसा राख्ने एउटा पत्रमा, अनि कपडाको टालो राख्ने, अर्कोले दिएको पैसा अर्को पत्रमा राख्ने, गुन्द्रीको झुत्रा चुडेर राख्ने, अर्कोले दिएको पैसा रुखको पात राख्ने। अनि रुखको पात चाहिँ फलानाको पैसा, गुन्द्रीको झुत्रो फलानाको पैसा भनेर राख्थेँ मैले त्यति बेला। अनि कसैले दिएकोमा फेरि कागजै राख्थेँ। 4 जना कर्मचारी मनु कुँवर, गोपाल नेपाली, चन्द्रबहादुर नेपाली, दुर्गा अधिकारीले पैसा उठाएर दिनुहुन्थ्यो मलाई, म अध्यक्ष भएको हिसाबले। अनि मैले त्यो पत्रमा राख्थेँ कि। ठिक छ, कसरी पढ्नुभयो? अनि त्यही चन्द्रबहादुर नेपाली भाइ भन्नेले तपाईँ पढ्नुहोस् दिदी, अब यसो गरेर हुँदैन, कहाँ कपडाका झुत्र राखेर यहाँ पैसा लिएर आउनुहुन्छ भन्नुहुन्थ्यो लास्ट दिन बुझाउन जाँदा। अनि मेरो छोरीको उमेरको छ, यो मान्छेले पढ भन्छ भनेर पहिला सुरुमा त रिस उठ्यो एकछिन। अनि पछि मलाई पनि बेलुका घर गइसकेपछि अलिक कस्तो महसुस भयो। होइन केही सिलाउन जाने, अब यो पनि जानिन्छ कि कोसिस त गर्नुपर्छ कि क्या जस्तो लागेर, भाइ हिजो तपाईँले मलाई पढ भन्नुहुन्थ्यो, कसरी पढ्न सकिन्छ त भनेको। ल एउटा सिसा कलम र कपी ल्याउनुहोस्, म तपाईँलाई सिकाइदिन्छु भन्नुभयो। सिसा कलम र कपी दिइसकेपछि माथि एक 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 लेखेर छोडिदिनु भयो। बिहान बेलुका त्यही उहाँले छोडेको केर्थेँ मैले। अनि सयसँग नहेरिकन लेख्न सक्ने भएपछि कदेखि ज्ञासम्म सिकाइदिनु भयो, कदेखि ज्ञासम्म नहेरिकन लेख्न सक्ने भएँ। त्यस पछाडि 100 जनाको नाम लेख्नु भन्नुभयो, 100 जनाको नाम लेख्न थालेँ। त्यसै गर्दा गर्दै जहाँ बसेँ नि गुन्डिल अलिकति घुमफिर विभिन्न ठाउँहरू, विभिन्न देश पुगेपछि पनि केही कुराहरू सिकिन्छ नि होइन? धेरै घुम्नु भएको छ, कता कता घुम्नु भएको छ? सुरुमा इलाहाबाद गएँ, गाजियाबाद गएँ, दिल्ली गएँ। त्यस पछाडि त्यो 11 दिनको घुमाइ थियो।
लगतै त्यतैबाट घुम्दै घर फर्केँ। त्यस पछाडि लघु उद्यम विकास कार्यक्रमले सफल महिलाहरूलाई उद्यमी छनौट गरेर थाइल्यान्ड भ्रमण लाने थियो। अनि त्यस पछाडि आएर अहिले नेपालका 22-23वटा जिल्लाहरू घुमिसकेँ, किनभने यो अध्यक्षको हैसियतले पनि धेरै जिल्लामा घुमिसकेका छु। तपाईँ जस्तै दुःख पाएका मान्छेहरू, समय सिद्धियो, तपाईँ जस्तै दुःख पाएका मान्छेहरू त्यस्तै पीडा खपेर बस्ने, त्यस्तै अरूको थिचोमिचो सहेर बस्ने, अभद्र व्यवहार मनमा गुम्साएर राख्ने मान्छेहरूले पनि त केही गर्नुपर्छ नि, होइन? तिनलाई के सल्लाह दिनुहुन्छ? तपाईँबाट के सिक्ने? तपाईँले के कारणले यो यति ठुलो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभयो? म यो पुरस्कार सफल हुनको कारण चाहिँ म सुरुदेखि समाजमा मेरो सानो व्यवसाय, आफूले घरको परिस्थिति र परिवारको त्यो बच्चा बच्ची धेरै भएको पीडा, आत्मीय पीडाले चाहिँ सताइराखेको अवस्थामा व्यवसाय सुरु गरेँ। व्यवसाय सुरु गरिसकेपछि म सामाजिक क्षेत्रमा पनि त्यत्तिकै सहयोग गर्न थालेँ र मलाई पनि उहाँहरूले सहयोग दिनुभयो, मैले पनि सहयोग गर्न थालेँ। गर्दा गर्दै म सङ्घ संस्थामा सानो जिम्मेवारी पायो भने मैले चाहिँ त्यो मेरो काम अरूलाई जिम्मे दिएर त्यो मलाई दिएको जिम्मेवारी जसरी पनि पुरा गर्नुपर्छ भन्ने मेरो त्यो आफूले गरा कि मरा भन्छन् लागेको कामलाई चाहिँ निरन्तरता दिने मेरो स्वभाव। त्यसले गर्दाखेरि म राष्ट्रिय लघु उद्यमी महासङ्घसम्म आइपुग्न सफल भएँ र मैले लेख्न पढ्न पनि त्यहीबाट सिकेँ र त्यो सानो पीडालाई चाहिँ म अब केही न केही गर्नुपर्छ, गरे के हुन्न र भन्ने आत्मीयदेखि अरूले मलाई जति नराम्रो भन्छन् उनीहरूसँग म प्रतिस्पर्धा गर्न कहिल्यै हिँडिनँ। नराम्रो भन्नेहरूलाई चाहिँ मैले गुरु भन्छु। सिक्ने भने चाहिँ आफूले नपढे पनि निरन्तर केही गर्न खोजिरहनु, एउटा काममा लागेपछि त्यो कामलाई छोडेर अर्कोतिर राख्ने, अर्कोतिर रहने, अर्कोतिर जाने। हामी के छौँ भने अहिले पनि नेपालमा धेरै एनजिओहरूले नेपाल सरकारले तालिम प्राप्त दिएको छ अनि त्यो सशक्तिकरणको लागि तालिम दिएको छ। महिलाहरू यस्तो हुनुपर्छ, दलितहरू यस्तो हुनुपर्छ भनिरहेछ। हामीभित्र एकमा बचत गर्ने बानी छैन, दुई इमान्दारिता हामीले निर्वाह गर्नुपर्छ भन्ने बानी छैन, तीनमा चाहिँ हामीले त्यो धैर्यता, लगनशीलता, सहनशीलता के हो त भनेर बुझ्न सकेका छैनौँ। जबसम्म हामीले धैर्यतालाई लिन सक्दैनौँ, धैर्य हुन सक्दैनौँ, लगनशीलता हामी यसमा लगनशीलता हुनुपर्छ भनेर बुझ्दैनौँ र सहन सक्ने शक्ति प्रदान गर्न सक्दैनौँ, तबसम्म हाम्रो नेपालकै विकास हुँदैन। त्यसले गर्दाखेरि इमान्दारी त त्यत्तिकै चाहिएको छ। इमान्दारितापूर्वक हामीले काम गर्न सक्यौँ भने आज यो देशको विकास गर्ने भनेको कसले हो त भन्दा हामी नारीले हो। एकजना आमा शिक्षित हुने हो भने घरको परिवार सबै शिक्षित हुन्छन्। 3 जना पुरुष त घरमा शिक्षित हुनुहुन्छ भने एकजना आमाले भित्र बसेर चुलोबाट बिगारिदिने सबै बिग्रिन्छ। त्यसले गर्दा घरमै पनि सहर पनि पुरुषै हो हुन त। अब तपाईँको कति दाजुभाइ चाहिँ हुनुहुन्छ थाहा छैन मलाई। अब त्यो दाजुभाइको मिलान पनि देउरानी जेठानीले हामीले मिलान तोडिदिन सक्छौँ। जति मिलान भएका दाजुभाइ भए पनि दिदीबहिनी जो देउरानी जेठानी मिलेनौ भने दाजुभाइ पनि मिल्दैन कि। त्यस कारणले गर्दा जब हामीसम्म त्यो सहन सक्ने शक्ति र इमान्दारिता हुँदैन तबसम्म हाम्रो आफ्नो प्रगति पनि हुन्न। व्यक्तित्व चाहिँ श्रीमानको सहयोग साथ कस्तो रह्यो, के गर्नुहुन्छ? मेरो श्रीमानले सहयोग साथ नगर्नेमा त म यहाँ यसरी आउनु नै थिएन नि। कति श्रीमानहरूले अहिले चाहिँ सरर जस्तै कोट सुट लाउनेका श्रीमती कति पीडामा हुनुहुन्छ। बाहिर टक्क जागिरमा हिँड्ने, घरमा केही नगर्दिने अनि घरमा जाँदाखेरि मैले त्यही भएर नछुटाएको। मैले त्यही भएर किन नछुटाएको भने एउटा सामान्यतः भनाइ चाहिँ एउटा पुरुषको सफलता पछाडि महिलाको ठुलो हात हुन्छ भने जस्तै हजुर तपाईँ एउटा महिलाको सफलता पछाडि मेरो तपाईँका त्यहाँ अरू धेरै दिदीबहिनीहरू, तपाईँ जस्तै दिदीबहिनीहरू समाजका, तिनको भूमिका त छँदै थियो, तर त्योभन्दा ठुलो भूमिका तपाईँको घरको पुरुषको पनि भूमिका थियो होला। उहाँले पनि त्यति नै धेरै भनाइहरू खानु भएको छ भन्ने सुनेको छु होइन। तपाईँ काम गर्न निस्किँदाखेरि यो जोइ टिङ्ग्रेर छ, श्रीमतीलाई बाहिर पठाउँछ भनेर भन्थे होइन। छोरीहरूको कपडा धुने अनि खाना खुवाइदिने, हातखुट्टा धोइदिन थाल्नु भयो भने ल श्रीमतीसित डढाएर छोरीको सबै सुसार गर्छ पनि भन्थे कि त्यति बेला। त्यति बेलादेखि नै निरन्तरता अहिलेसम्म
त्यस्तो यहाँ जान हुँदैन, योसँग बोल्न हुँदैन, यो काम गर्न हुँदैन, आज यहाँ यति काम छ मैले भनेको मान्नै पर्छ भन्ने अहिले पनि छैन। प्रोत्साहनै गरिरहनु भयो तपाईँलाई समय अवसर। हजुर, उहाँले त्यति नगरिदिए भए म यहाँ आउन पनि सफल हुन्थिनँ होला। तपाईँले अघि आँखाभरि आँसु पारेर आमा सम्झिनुभयो र आमालाई धन्यवाद दिन पाएको भए, आमालाई यो मेरो प्रगति देखाउन पाएको भए अथवा तिनले देखेको भए भन्ने एउटा अनुभूति भयो। अक्सर हामी कुनै परिवारको सदस्य गुमिसकेपछि तिनको महत्त्वहरू बढी महसुस गर्छौँ, न कि घरमा भइरहेका मान्छेहरूलाई वास्ता कम भइरहेको हुन्छ। तपाईँको परिवारमा तपाईँलाई यो स्थानमा पुर्याउनु हुने सदस्यहरूलाई सम्मान व्यक्त गर्न चाहनुभयो भने को सम्झिनुहुन्छ? सुरुमा त मैले मेरो आमालाई नै सम्झिन्छु। मैले यो काम गर्दाखेरि धेरै मान्छेहरूले आमासँग तेरो छोरी किन भन्ने कुरा आउँदा नि मेरो आमाले मलाई नै नानी नआत्तियौ, तिमीले यो गर्नै पर्छ, म पनि तिमीहरूलाई नै। तपाईँले ठुलो शिक्षा घरमै दिनुभयो आमाले, अरूको नाम लिनुहोस् समय सिद्धि मेरो। घरमा आमाले मलाई 1 नम्बरमा बिहे गरेर यो काम भने आमाले आदर दिनुभएको। त्यस पछाडि ससुराले पनि म अध्यक्ष बन्दिनँ, मलाई अध्यक्ष बनाउन थाल्नुभयो भन्दा नसके छोडे हुन्छ, 6 महिनापछि राजीनामा दिए हुन्छ। राजाले त राजीनामा दिन्छन् त किन नगर्नु, गरे हुन्छ, म छु, हिम्मत चाहिँ गर बुहारी भने ससुराले पनि 2 वचन मलाई त्यो भन्नुभयो। अनि तेस्रो चाहिँ मलाई श्रीमानले पनि कहीँ रोक्नु भएन। यो 3टा चाहिँ ससुराले मैले रोक्नु भएन कि जाऊ पनि भन्नुभयो होला? होइन, जाऊ नरोक्नुको कारणै जाऊ भन्नु हो, नजाऊ भन्नु कारणै रोक्नु हो। छोरीहरूले चाहिँ कहिले आमा घुम्नुभयो भने घर बिताएनन्, साथ दिए एकदमै। छिमेकी तपाईँका आमा समूहका सदस्यहरू? हजुर, आमा समूहका सदस्यहरूले नै साथ दिएर मैले त उन्नतिशील महिला समूह नै कहिले भुल्न सक्दिनँ। उहाँहरूलाई म यो सम्मान पछि त्यहाँ 3-4 जना बुढी आमाहरू हुनुहुन्छ, उहाँलाई सम्मान गर्न सोचिरहेको छु मैले। वाउ! र अरू सहयोगी संस्था हातहरू जसले तपाईँलाई यो स्थानमा पुर्याए तिनलाई पनि सम्झिनुपर्छ हामीले। तपाईँको लघु उद्यमशीलता अरू बढोस्, उद्योग अरू ठुलो भएर जाओस्, तपाईँमा अरू खुसी छाओस्, अरू धेरै खुसी दिन सक्नुहोस् तपाईँले समूहमा। तपाईँले समय दिनुभयो, विचार राख्नुभयो, आफ्नो दुःख साट्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजकी मेरी अतिथि साइली दमिनी अर्थात् केशा कुमारी परियार सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।